आयरल्यान्ड उल्ससँगको मैत्रीपूर्ण टी ट्वेन्टी क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल ए टोली पराजित भएको छ आज कृतिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल एक्काइस रनले पराजित भयो आयरल्यान्ड उल्सले दिएको दुई सय तेइस रनको लक्ष्य पछ्याएको नेपाल ए उन्नाइस ओभरमा तिन बलमा दुई रनमा अल आउट भयो नेपालका लोकेश बमले शतक बनाए लोकेश छप्पन्न बलमा एक सय छ रन बनाएर आउट भए तर उनको उत्कृष्ट शतकका बावजुद नेपाल पराजय भोग्न विवश भयो यस्तै आरिफ शेखले उना पचास रन बनाए टोलीले अडसठी रनमा तीन विकेट गुमाएको अवस्थामा लोकेश र आरिफले चौवालिस बलमा एक सय एक्काइस रनको साझेदारी गरे आयरल्याण्ड उल्ब्सका फियोन ह्यान्ड र म्याथ्यू हम्फ्रेसले सम्मान तीन विकेट लिए जित नजिक पुगेर हार बेहोर्दा नेपाली टिमबाट उत्कृष्ट ब्याटिङ गरेको लोकेश बमको शतक खेर गएको छ सोह्र ओभरमा एक सय उनानब्बे को सहज अवस्थामा रहे पनि यसपछि लगातार विकेट जाँदा नेपालले खेल गुमाएको हो अन्तिम चार ओभरमा चौतिस रन आवश्यक हुँदा नेपालले सोह्र ओभरपछि पछि नै प्रहार गर्न सकेन यसअघि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको आयरल्याण्ड उल्प्सले बिस ओभरमा पाँच विकेट गुमाएर दुई रन बनायो आयरल्याण्ड उल्फ्सका पिटर मूर उन्न पचास केड कार्माइकल रप्तान नील रकले सम्मान अड़तीस स्टेफेन डोहेन ने चौतीस ग्यारेथ डिलोन ने नट आउट तीस रन बनाए बॉलिंग तर्फ नेपाल ए का कमल सिंह एडी तीन तथा सागर ढकाल र रिफ शेखले सम्मान एक विकेट लिए टी ट्वेंटी क्रिकेट श्रृंखला को दोसरो खेल भोली र तेसरो खेल आउने आने सोमवारोली रयरलैंड उ तीन खेल को एक दिवसीय क्रिकेट श्रृंखला आउद बुधवारदे शुरू होने इसी राष्ट्र क्रिकेट टोली रैंड उल्स बीच को दुई खेल को टी ट्वेंटी क्रिकेट श्रृंखला ले दुई शून्यले जितेको थियो राष्ट्र क्रिकेट टोली भने अहिले मैत्रीपूर्ण खेलका लागि भारत गएको छ